हुन्छ महा मोतीराम पुरी जी तपाईको सबै परिवारलाई हामीले सम्झिया छ भन्दिनु होला। नमस्कार, मोतीराम पुरी जी हुनुहुन्छ, बोल्नु हुन्छ। मोतीराम जी, म प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्ण बहादुर खड्का बोल्दैछु यहाँ जिल्ला प्रहरी कार्यालय सुदेवी प्राङ्गणबाट। तपाईले एउटा यो सुर्खेत का लागि असीम अटो पार्ट्स सम्पर्क जिल्ला सुर्खेत गुरुवाकोट नगरपालिका वार्ड नम्बर 14 बस्ने वर्ष 31 को अर्जुन कुनको नाममा प्रहरीले अहिलेसम्म गरेको जुन अनुसन्धान छ, अब त्यसको जानकारी तपाईँहरूलाई प्रहरीले आजदेखि घर घरमा फोन गरेर चाहिँ गर्ने कार्यक्रम सुरु भएको छ। तपाईँहरूले बुझिनु दिनुभयो, बुझिनु दिइसकेपछि अब तपाईँहरू यहाँ पटक कुरो बुझ्न आउनुपर्ने छैन। आजदेखि तपाईँहरूलाई प्रहरी, मैले फोन गरेँ जस्तै 5-6 बिचमा प्रहरीले अधिकृतले तपाईँहरूलाई फोन गर्नुहुनेछ, त्यसको विवरण प्रतिदिन जानकारी गराउँदै जानुहुनेछ। त्यही सेवाको प्रारम्भको चरणमा तपाईँको घटनाको चाहिँ अहिले के छ, अहिलेसम्मको चाहिँ घटना जुन थियो यसमा अनुसन्धानको प्रगति विवरण प्रतिवादी। कोरियन र जापानिज भाषा तयारीका लागि कर्णाली प्रदेशकै उत्कृष्ट गन्तव्य ट्रस्ट एजुकेशनल सेन्टर, विश्वासको एउटै आधार, वीरेन्द्रनगर छ, न्यू रोड सुर्खेत। पक्राउ भइसक्नु भएको छ, तपाईँले जुन जसको नाममा उजुरी दिनुभएको थियो त्यो व्यक्ति पक्राउ भएका छन्। आवश्यक सबूत प्रमाणहरू सङ्कलन गरिएको छ, क्षतिपूर्तिको लागि पनि पहल भइरहेको छ र थप अनुसन्धान कार्य भइरहेको छ। यो तपाईँलाई मैले अहिले प्रहरीको तर्फबाट जानकारी गराएँ उद्घाटनको सन्दर्भमा। हजुर नमस्कार, नमस्कार, नमस्कार मोतीरामजी। हजुर हजुर मोतीरामपुरीजी, तपाईँको धन्यवादको लागि म स्वागत गर्न चाहन्छु। यहाँ सबै प्रहरीको डिआई साहबहरू, विभिन्न दर्जाको सबै यहीँ हुनुहुन्छ, पत्रकार साथीहरू पनि हुनुहुन्छ। यो अभियानको प्रारम्भ गर्दा पहिलो तपाईँबाट नै हामीले सुरु गरेका छौँ र अहिलेसम्म तपाईँले दिएको उजुरीमा अहिलेसम्म प्रगति मैले भने, यसमा थप प्रगतिहरू जति हुँदै जान्छ त्यति तपाईँलाई यसै गरी टेलिफोन गरेर 5-6 बजेको बिचमा प्रहरीको चाहिँ अधिकृतले तपाईँलाई तोकिएको अधिकृतले व्यक्तिले यो विवरण तपाईँलाई जानकारी गराउँदै जानुहुन्छ। अब यो अवस्थाबाट अनि तपाईँले यो सबै कुरा टुङ्गिएपछि अनि तपाईँ आउनुपर्ने भयो भने प्रहरीले तपाईँहरूलाई, अब यो अवस्था पुग्यो तपाईँ आफै आउनुपर्ने भयो भने बोलाएपछि मात्र तपाईँ आउनुपर्छ, त्योभन्दा अगाडि तपाईँ आउनु पर्दैन। र टेलिफोन केही सोध्नु पऱ्यो भने तपाईँले टेलिफोन छँदैछ, टेलिफोनबाट पनि सोध्न सक्नुहुन्छ। तपाईँलाई दैनिक जानकारी चाहिँ प्रहरीले 5-6 बजे गराउने गरी आजदेखि कर्णाली प्रदेशको प्रत्येक प्रहरी चाहिँ बिटहरूमा प्रत्येक प्रहरी कार्यालयमा यो सेवा उपलब्ध भएको छ। त्यसको सुरुवात गर्ने क्रममा अहिले मतगामीसँग मैले कुरा गरेँ, जस प्रारम्भ गरेँ, तपाईँको अहिलेसम्म म विवरण चाहिँ मैले जानकारी गराएँ, तपाईँसँग कुरा भयो, तपाईँको अब यो सबै कुराहरू न्याय हुनेछ। तपाईँलाई प्रहरीले इमान्दारीपूर्वक सबै कुरा अनुसन्धान गरेर एउटा टुङ्गोमा पुर्याउनेछन्, यही कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। हुन्छ महा मोतीरामपुरीजी, तपाईँको सबै परिवारलाई हामीले सम्झिया छौँ भनिदिनु होला। यो सबै सेवाको लागि हामी अगाडि सबै लागेर गर्छौँ र सबै त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो नमस्कार, सम्झना सुनाइदिनुहोला है त। ल, राजकुमारी पाण्डे बोल्नुभयो, नमस्कार राजकुमारीजी। म पूर्णबहादुर खड्का, उपप्रधानमन्त्री रक्षा मन्त्रीले फोन गर्दैछु तपाईँसँग कुरा गर्छु। तपाईँले एउटा उजुरी दिनुभएको रहेछ यहाँ प्रहरी कार्यालयमा बहुविवाहसँग सम्बन्धित, त्यसको तपाईँको अहिलेसम्म के प्रगति भयो भनेर चाहिँ म तपाईँलाई जानकारी गराउँदैछु। अहिले प्रहरीले गरेको अहिलेसम्म अनुसन्धान के भएको छ भनेर, अहिलेसम्म भएको विवरण के छ, प्रगति विवरण के छ भन्ने, प्रतिवादीलाई सम्मानित सुर्खेत जिल्ला अदालत म्याद थप अनुमति लिई 52 कार्य सम्पन्न भएको अदालतबाट म्याद थपियो प्रतिवादीलाई, अहिलेसम्म बयान चाहिँ चलिरहेको छ। खेमराज बुढा छेत्री समेत 6 साँच्चीको घटना विवरण कागज भएको छ,
प्रतिवादीहरूसँगै बसेको र फेसबुकमा श्रीमान श्रीमती भनी कुरा भएको प्रमाण समेत सङ्कलन गरिएको छ र यसको बारेमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। तपाईँलाई मैले जानकारी गराएँ, आजदेखि कर्णाली प्रदेश नेपाल प्रहरीले प्रत्येक जिल्लामा प्रत्येक प्रहरी इकाइमा तपाईँ जस्तै पीडितहरूले आएर दिएको उजुरीको लागि थप यो जानकारी लिनको लागि प्रहरी कार्यालयमा आउन नपर्ने, प्रहरीले फोनबाटै त्यो उजुरीमा तपाईँहरूले दिएको उजुरीमा के छानबिन भयो, कहाँ कहाँ पुग्यो, के भइरहेछ भन्ने कुरा प्रत्येक दिन प्रगति अनुसार 5-6 बिच फोन गर्छ प्रहरीले तपाईँहरूलाई, थप विवरण प्राप्त भएपछि त्यो अनुसार तपाईँलाई जानकारी गराउँछ। अनि यसको तपाईँको छानबिनहरू सबै प्रक्रियाहरू अगाडि बढेर टुङ्गुमा पुग्ने अवस्थामा तपाईँहरूलाई फेरि प्रहरी कार्यालयमा आउनुपर्ने भयो भने मात्रै प्रहरीले तपाईँहरूलाई ल अब तपाईँहरूको कुरा यहाँ पुग्यो, अब तपाईँहरू आउनु पऱ्यो भनेर बोलाएपछि मात्र तपाईँहरू आउनु पऱ्यो। त्योभन्दा अगाडि पहिला जस्तो प्रत्येक दिन प्रहरीमा मेरो के भयो, मेरो उजुरी के भयो, मेरो केस के भयो, छानबिन भयो कि भएन भनेर प्रहरीलाई आएर सोधिरहनु पर्ने अवस्था आजदेखि अन्त्य भएको छ। अब यसै गरी मैले आज तपाईँलाई फोनमा भने जस्तै अब प्रहरी अधिकृतले नै तपाईँलाई यसपछि फोन गर्नुहुन्छ, दिन 5-6 बिचमा प्रत्येक दिन थप विवरण प्राप्त भएपछि अनि तपाईँलाई जानकारी गराउनुहुन्छ। र यो सेवा आजदेखि सुरु भएको छ, कर्णाली प्रदेशको प्रत्येक जनतालाई, प्रत्येक नागरिकलाई जो प्रहरीको उजुरी दिनुभएको छ, उहाँहरूले पीडितको रूपमा जानुभएको छ, उहाँहरूको सबै विवरणहरू जानकारी प्रहरीले यसै गरी गराउने बन्दोबस्त र व्यवस्था भएको छ। र अब दैनिक रूपमा प्रहरीको प्रत्येक निकायले प्रत्येक ठाउँबाट यसै गरी पीडितहरूलाई जानकारी गराउने व्यवस्था गरिएको छ। र तपाईँहरू अब पीडितहरू प्रत्येक दिन प्रहरी कार्यालयमा धाउनुपर्ने, दुःख गर्नुपर्ने, पसिना बगाउनु पर्ने अवस्थाको आजदेखि अन्त्य भएको छ। यो चाहिँ नयाँ सेवा प्रहरीले सुरु गरेका छ। यही सेवा सुरु गर्ने क्रममा मैले राजकुमारजीसँग तपाईँले यहाँ दिएको उजुरीको अहिलेसम्मको भएको प्रगति विवरण तपाईँलाई जानकारी गराएँ। हजुर, स्वागत छ। हजुर, सरी त